ओके डियर स्टुडेन्ट्स ग्रेट गुड इभिनिङ र आज हामी क्रामर्स रुल भन्ने पढ्न गइरहेको छौँ। यो क्रामर्स रुल चाहिँ एकदमै इम्पोर्टेन्ट छ एक्जाममा 2 मार्क्समा या त कहिले म्याक्सिमम सोध्ने भनेको 4 मार्क्समा। यो क्रामर्स रुल तिमीहरूले 11मा गएर म्याथमेटिक्स पढ्ने बेलामा या त 12मा म्याथमेटिक्स पढ्ने बेलामा त्यहाँ पनि पढ्नुपर्छ यो क्रामर्स रुल म्याट्रिक्समा है। सो एकदम इम्पोर्टेन्ट छ। ओके फर्स्ट सुरु त क्रामर्स रुल भन्ने बित्तिकै हामीलाई एउटा फर्स्ट जान्नपर्छ यसमा के हुन्छ भने कोफिसिएन्ट म्याट्रिक्स भन्ने एउटा हुन्छ हेर है यहाँ यो जान्नपर्छ कोफिसिएन्ट म्याट्रिक्स। कोफिसिएन्ट म्याट्रिक्स भनेको केही होइन त्यो त तिमीलाई थाहा छ होइन। यदि कुनै इक्वेसन छ भने a1 b1 a1x प्लस b1y जस्तै एउटा दुईवटा इक्वेसन छ ल हेर यहाँ जस्तै a1x ल ओके a1x प्लस b1y प्लस b1y b1y and is equal to c1 हेर है यहाँ दुईवटा म इक्वेसन लेख्छु अनि तिमीलाई म बुझाइदिइहाल्छु एकदम सिम्पल छ क्रामर्स रुल। c1 एउटा इक्वेसन यो र अर्को इक्वेसन a2x प्लस b2y इज इक्वल टु कति भयो c2 ल ओके। यति यो इक्वेसन्सहरू छ भने कोफिसिएन्ट म्याट्रिक्स भनेको केही पनि होइन। मतलब कोफिसिएन्ट म्याट्रिक्स भनेको हामीले अब अरू बेलामा लेख्दाखेरि पनि यहाँ कोफिसिएन्ट म्याट्रिक्स भनेको a1 a2 र b1 b2 a2 b2 होइन हामीले त्यो चाहिँ जान्नु पर्यो। कोफिसिएन्ट म्याट्रिक्स भनेको के हो a1 a2 यहाँ a1 हुन्छ अनि a2 यहाँ अनि b1 एन्ड b2 यहाँ हुन्छ है। यसलाई चाहिँ के भन्छ कोफिसिएन्ट म्याट्रिक्स। कोफिसिएन्टहरू भनेको मतलब 3x छ भने 3 यहाँ हुने भयो के बुझ्यो 3x प्लस 4y इज इक्वल टु 5 जस्तोलाई कम्पेरिजन गर न इक्वेसनलाई a1 भनेको एउटा कोफिसिएन्ट म्याट्रिक्स हो। ल अब यसमा हेर है तिमीले एकदम बुझ्नुपर्ने हुन्छ यहाँ एक्स म्याट्रिक्स भनेको बुझ्नुपर्ने हुन्छ तिमीले एकदम इम्पोर्टेन्ट हो। यो जानेन भने क्रामर्स रुल जानिँदैन। एक्स म्याट्रिक्स भनेको यसमा चाहिँ के हुन्छ c1 c2 र b1 b2 हुन्छ। यो तिमीले घोक है यो जसरी हुन्छ यहाँ हेर के हुन्छ c1 c2 र c2 र b1 b2 यो हुन्छ। अब तिमीले यसलाई डिनोट गर्ने कसरी थाहा छ डिटर्मिनेन्ट यसको यसलाई चाहिँ डिनोट इज डिटर्मिनेन्ट बाई डिएक्सले डिनोट गरिन्छ। यसको डिटर्मिनेन्ट है डिटर्मिनेन्ट अफ एक्स म्याट्रिक्स भनेको यो भनेको डिटर्मिनेन्ट अफ एक्स म्याट्रिक्स भनेको अब तिमीले के हुने भयो यसलाई नै तिमीले यसरी राखिदिने त हो नि होइन यसरी राखिदिने जस्ट सो द्याट विल बी लाइक c1 यहाँ c2 र b1 एन्ड b2 यसरी हुन्छ। ओके सबैले बुझ्यो होला मेबी एकदमै होइन। यो घोक्ने dx भनेको डिटर्मिनेन्ट अफ एक्स म्याट्रिक्स इज इक्वल टु c1 c2 b1 b2 यो चाहिँ बुझ्ने है। सिमिलरली फर y म्याट्रिक्स it will be denoted by dy होइन। यसको पहिला त y म्याट्रिक्सको लागि उस लेखौँ पहिला म्याट्रिक्सको फर्मै लेखिदिउँ। यहाँ के हुन्छ y म्याट्रिक्स भनेको छ्या के भन्छ यस्तो चट्ट नभनिकन अब y म्याट्रिक्सको लागि के हुन्छ a1 a2 एन्ड c1 c2 हुन्छ a1 a2 अहिले हामीले एउटा गर्ने हिसाब गर्ने बित्तिकै बुझ्छौ त्यहाँ मैले यो के गाह्रो छैन बुझ्यौ c1 एन्ड c2 हुन्छ यो घोक्ने
इज इक्वल टु ल डिएक्स भनेपछि अगाडिको नम्बर्सलाई फालिदिने हो क्या A1 A2 अनि y भनेको बी म्याट्रिक्सतिर बीलाई फालिदिने हो क्या त्यही हो क्या बुझ्यौ नि त्यति हो त्यहाँ मैले बुझ्नुपर्ने है वाइ म्याट्रिक्स भनेको बीलाई फालिदिने हो एक्स म्याट्रिक्स भनेको एलाई फालिदिने हो त्यति बुझ न अहिले है अब यति गरी अब यसको डिटर्मिनेन्ट्स अफ वाइ म्याट्रिक्स भनेपछि के भयो डिटर्मिनेन्ट अफ वाइ इज इक्वल टु अब फेरि त्यही गर्ने A1 A2 C1 C2 ल A1 A2 and C1 C2 ल ओके यो चाहिँ हाम्रो के हो डिटर्मिनेन्ट अफ वाइ म्याट्रिक्स फर्म यसलाई चाहिँ डिटर्मिनेन्ट अफ वाइ भनेर यति फर्मुला जाने भने अब सक्यो क्रामर्स रुल भनेको अब त्यसले एसको लागि फर्मुला अब यहाँबाट एउटा जान्नुपर्छ एउटा के जान्नुपर्छ हेऱ्यो कोपिसियन्ट म्याट्रिक्सलाई हामीले यसको डिटर्मिनेन्ट निकाल्न पर्यो हो किन डीले डिनोट गर्छ जसको अब त्यही भयो डिटर्मिनेन्ट अफ डी भनेको अब यसलाई चाहिँ के गर्ने यस्तोमा हालिदिने है यहाँ यसलाई चाहिँ डिनोट गर्ने डीले हो जस्तै कोपिसियन्ट म्याट्रिक्सलाई भनेपछि A1 A2 र B1 B2 B1 B2 ओके यति त्यहाँ मैले बुझेँ होला मेबी इट्स भेरी सिम्पल होइन कोपिसियन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट त्यो हो एक्स म्याट्रिक्सको डिटर्मिनेन्ट त्यो हो र वाइ म्याट्रिक्सको डिटर्मिनेन्ट त्यो हो त्यति बुझ अब यसलाई फर्मुला लाउने हो अब तिमीहरूलाई हामीले के भन्छ भने क्वेसनले सोल्भ बाई युजिङ अ क्रामर्स रुल भन्छ सोल्भ बाई युजिङ अ क्रामर्स रुल भन्छ सो त्यो क्रामर्स रुलको लागि एक्सको फर्मुला भनेको डिएक्स अपन डी हुन्छ बुझ्ने है डिएक्स अपन डी हुन्छ बुझ्यौ नि एक्सको भ्याल्यु निकाल्ने अब यो डिएक्स अपन डी हो एन्ड फर वाइ के हुन्छ वाइ इज इक्वल टु डिवाई अपन डी हुन्छ यो वाइ चाहिँ यो डी चाहिँ कमन हुन्छ है तलपट्टि सबलाई डिटर्मिनेन्टले उस गर्ने हो अब मैले त्यो यो यति भनेर लेख्दिनँ त्यही माथि छ हेर डिएक्स भनेको यहीँ छ यो खै यो अपन यो एउटा फर्मुला अर्को फर्मुला यो अपन यो यति गऱ्यो भने एक्स र वाइको भ्याल्यु निस्किन्छ okay, this is the like a concept for the Cramers rule for solving a Cramers rule. I will clear this now. Now let's go to the exercise. सबैले बुझ है फर्मुला यो ध्यान दिने है अहिले मैले टक्क भन्न सक्नु पर्दैन मैले के हो डिएक्स भनेको ल सरुन प्लिज क्यान यु से मी व्हाट इज डिएक्स हियर you are mute just unmute yourself and say what is dx here C1 B1 C2 B2 okay that's fine but meaning of dx is determinant of x exactly determinant of x matrix the dy means determinant of y matrix okay सबैले बुझ्यो हैन यो चाहिँ हल्का क्रामर्स रुलको फर्मुला हो ओके म यो ड्राइङ क्लियर गर्दै अब नेक्स्ट गो टु द एक्सरसाइज ल हामी 1 को बाट सुरु गरौँ एउटा 1 solve by using Cramers rule solve by Cramers rule ल ओके अब अघिकै स्टेपहरु हाम्रो सोल्भ बाइ Cramers rule अब सबै अघिको स्टेप हो Cramers rule ल ओके अब तिमीहरूले यहाँ फर्स्टमा देख्न सक्छौ a मा 4x - 3y = 11 तिमीहरूले थाहा छ होला मेबी तिमीहरूलाई अब अलिअलि आउँछ पहिला सरले नि सिकाउनु भयो होला स्टिल यु जस्ट सी हियर हैन म राम्रो तरिकाले बुझाउन प्रयास गर्छु 6x + 5y = 7 ल ओके फर्स्ट त अब हामीले के गर्छौं गिभन इक्वेशन्स भनेर लेख्छौं जहिले पनि एउटा कुरा यो 4 मार्क्सको क्वेशन्स हो सो तिमीहरूले के गर्छौ राम्ररी लेख्न सक्नुपर्छ ल्याङ्ग्वेज पनि हियर गिभन इक्वेशन्स आर भनेर सुरुमा लेख्ने आर 4x - 3y = कति
11 and 6x plus 5y is equal to 7. Is equal to 7. ल ओके एक्चुअली ल हो अब हामीले के गर्ने भने जस्ट बाई क्रामर्स रुल यु क्यान directly use the formula or you can find first d then dx and dy. So best method is you first find the d here. Okay, what is d? That is determinant of coefficient matrix. Coefficient matrix भनेको अघि मैले के भनेको थिएँ तिमीहरूलाई ल भन यहाँ 4 minus 3 6 and 5 हो यही हो A1 अघि नै हामीले गर्दाखेरि A1 A2 B1 B2 भनेर पढेको नि त्यही हो त अनि यो A1 हो A1X B1Y A2X B2Y यो फर्ममा छ सो A1 A2 B1 B2 सो फर्स्ट यु फाइन्ड दिस मतलब अब डिटर्मिनेन्ट निकाल्ने थाहा छ 4 into 5 मैले एकदमै सजिलो तरिकाले बनाउन खोज्दैछु है 4 into 5 अनि माइनस अनि त्यहाँ माइनस अर्को पनि माइनस छ सो त्यहाँ मैले के गर्ने ब्राकेटमा राख्ने त्यसलाई नबिर्सिने इन्टु के हुन्छ 6 हुन्छ सो द्याट विल बी 4 5 द 20 एन्ड माइनस माइनस इज प्लस प्लस हियर अनि 3 6 द 18 so that will equal to 20 plus 18 means 38 okay that is equal to 38 now d निस्क्यो अब हामीले के निकाल्ने dx निकाल्ने अब यहाँ d अनि तलपट्टि x हुन्छ है डिटर्मिनेन्ट अफ x म्याट्रिक्स ल के हो ल मलाई भन डाइरेक्ट लेख्ने अब त्यो a1 b1 लेख्ने होइन र dx भनेको अघि हामीले फर्मुला के लेख्थ्यौँ c1 c2 and b1 b2 c1 c2 b1 b2 so mute yourself Rajna please c1 c2 means c1 means 11 c1 c2 हो यो c1 हो यो c2 हो अनि b1 b2 हो b1 भनेको कति छ हेर त्यहाँ -3 and b2 means 5 here 5 now you just take the determinants of this that 11 into 5 minus of -3 into 7 is equal to 11 by 55 minus minus plus 7 into 3 21 that is equal to कति हुन्छ 76 हो 76 ल यही हो नि ल ओके अब हामीले के निकाल्ने dy निकाल्ने द्याट इज dy ओके dy भनेको फेरि मलाई फर्मुला भन के हो र क्यान समन से A1 A2 C1 C2 okay A1 A2 and C1 C2 so A1 is 4 here A2 means 6 here हो 6 here and अब के हो C1 C2 मतलब y भनेपछि b लाई हटाइदिने हो के b1 b2 हटाइदिने हो 11 7 11 and 7 ल अब हामीले यसलाई सोल्भ गर्ने 4 into 7 is 4 into 7 is equal to 4 into 7 into 7 अरे 7 minus 11 into 6 okay that is 4 7 दा कति हुन्छ 4 7 दा 28 minus 11 6 दा 66 is equal to कति हुन्छ यो -38 गुड ल यो चाहिँ कि -38 त थाहा नि अब त्यो त सिकाउन अप्सनमा अब 66 minus 28 भनेको 38 हुन्छ तर 28 minus 66 सानोबाट ठुलो घट्यो भने अगाडि माइनस आउँछ सो -38 ओके अब हामीले डाइरेक्ट लेख्दियौँ फर्मुला एक्सको फर्मुला के हो एक्सको फर्मुला भनेको dx अपन d हो तर म लेख्दिनँ अब फेरि dx अपन d भनेर म लेख्दिनँ अब डाइरेक्ट लेखिदिन्छु dx भनेको कति आयो 76 आयो and it is divided by अब डाइरेक्ट लेख्ने हो डिभाइडेड बाई आइसक्यो नि त निकालेको डिभाइडेड बाई कति माथिको 38 हो 38 द्याट इज इक्वल टु यो काट तिमीहरूले
38 is equal to 38 to the 76. Okay, 38 to the 76. X equal to 2 र अब y is equal to फर्मुला के हो dy अपन d हो. सो -38 अपन कति हुन्छ 38 that is equal to 1. This is the record answer. अब हामीले के लेख्ने भयो therefore x is equal to 2. So x is equal to 2 and y is equal to कति भयो सरी हेर -1 हो है तिम्रो बोलेनौ यहाँ माइनस छ नि त -1 है y is equal to कति भयो -1 है त okay that's the required value. Now you can check the answer here हैन त्यहाँ मैले x को भ्यालु 2 राख त ल यहाँ कति हुन्छ 4 into 2 8 8 minus 3 into -1 8 plus 3 भयो 11 बुझ्यौ दुईटै इक्वेसन सेटिस्फाइड हुन्छ 6x मा राख 6 to the 12 12 plus -5 12 - 5 कति भयो 7 अनि यसरी आफूले के गर्न सकिन्छ एक्जाममा चाहिँ ल मिल्यो है भनेर टिक दिन सकिन्छ ट्याक्क लाएर बुझ्यौ यसरी राइट दिने आफै बिकज वी क्यान चेक दियर आन्सर है ल त्यो मैले अप्सनल म्याथमा अस्ति नै गर्दाखेरि चेक गरेको थिएन धेरैले र बिगारेको पनि थियो कोहीले त्यो हुन्छ ल ओके लेट्स